यो एउटा सेमी अटोमेटिक वासिङ मेसिन हो र यो कलर्स ब्रान्डको छ र यसमा चाहिँ माथि टपमा चाहिँ 3वटा बटन राखिएको छ। सबैभन्दा फर्स्टमा चाहिँ वासर टाइम, जुनबाट चाहिँ टाइम सेलेक्ट गर्न मिल्छ। यसमा चाहिँ 15 मिनेटको टाइम रोटेट टाइम दिएको छ र एकचोटिमा रोटेट गर्दाखेरि 15 मिनेटसम्म यसले वास गर्छ। यदि थप टाइम वास गर्नु परेमा यसलाई चाहिँ फेरि गर्नुपर्ने हुन्छ। र अर्को बटन छ यसमा एउटा ड्रेनको बटन छ र यसमा नै तपाईको वासर मोड छ। वासर मोडमा चाहिँ 2वटा मोड छ, नर्मल मोड र स्ट्रङ मोड, 2वटा मोड छ यसमा। भन्ने अर्को एउटा थर्ड बटन छ, यो चाहिँ स्पिन, यो चाहिँ सुकाउनको लागि युज गर्नको लागि। यसमा चाहिँ टाइम 5 मिनेटको, फुल टाइम 5 मिनेटको हुनेछ। एकचोटि कपडा हालेर सुकाउनको लागि तपाईलाई 5 मिनेट टाइम भए यसलाई पर्फेक्ट हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ 2वटा पानीको इनपुट पोइन्ट छ। यो चाहिँ यता चाहिँ वासरको लागि र यता चाहिँ वाटर इनलेट चाहिँ यो चाहिँ सुकाउनको लागि, यसमा चाहिँ पखाल्नको लागि छ भने हामीले यहाँ एउटा जुगाड लगाएका छौँ पानीको लागि चाहिँ। यहाँबाट चाहिँ धाराबाट यसरी पानी ल्याइएको छ। यसरी ल्याएर यसरी यहाँ सेट गरिएको छ। तपाईले देख्न सक्नुहुन्छ हामीले यहाँबाट अघिको धाराबाट पानी खोल्यौँ भने यसरी यहाँ पानी आउनेछ। र यसमा चाहिँ हामी अब पानी कपडाको मात्रा हेरेर कति पानी राख्ने भनेर यसलाई चाहिँ कति, अब यसमा चाहिँ हामी 2 चम्चा जति सरफ राख्छौँ। हामीलाई अहिले यति पानी भएपछि अहिलेलाई पुग्छ। हामीले 2 चम्चा सरफ राखिसकेका छौँ र अब यसलाई चाहिँ हामी पानी बन्द गरेर यसलाई चाहिँ हामी टाइमरलाई चाहिँ घुमाइदिन्छौँ। हामीले चाहिँ यसलाई पुरै 15 मिनेटमा घुमाउँदैछौँ। तपाईले देख्न सक्नुहुन्छ यो स्टार्ट भइसकेको छ। अब यसमा हामी यो कपडालाई चाहिँ हामी धुँदैछौँ। 1 बाल्टी छ, यो चाहिँ हामी एक गरेर सबै यसमा हाल्नेछौँ। यसमा हालिसकेपछि हामीले चाहिँ हामी 15 मिनेट कति टाइम लाग्छ, हामी चाहिँ 15 मिनेटमा म्याक्सिमम 15 मिनेट, प्रायः चाहिँ 15 मिनेटको टाइममा चाहिँ हामी लुगा धोएर कम्प्लिट गर्छौँ। र त्यसपछि यो कम्पार्टमेन्टमा जहाँ चाहिँ सुकाउनको लागि युज हुन्छ, यहाँ चाहिँ हामी त्यहाँबाट निकालेर यहाँ राखेर पछि यसमा राखेर सुकाउनेछौँ। यो पनि अहिले एकछिनमा हामी देखाउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ कपडा धुन सुरु भइसकेको छ। अब हाम्रो लुगा धुने प्रोसेस चाहिँ लगभग अन्तिम चरणमा पुगिसकेको छ र अब यहाँ चाहिँ 15 मिनेट कम्प्लिट हुँदैछ। यो 15 मिनेट कम्प्लिट भएपछि चाहिँ यो अटोमेटिक बेल बज्छ र घन्टी बजेपछि चाहिँ यो अटोमेटिक बन्द हुन्छ। तपाईले देख्न सक्नुहुन्छ घन्टी बजिसकेको छ। अब यो बन्द भइसकेको छ। अब यसमा चाहिँ तपाईले लुगा पखाल्नको लागि चाहिँ 2वटा अप्सन रोज्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ तपाईले यो जुन पानी छ, पुरानो पानीलाई चाहिँ ड्रेन गरेर फालेर त्यसपछि फेरि यसमा चाहिँ नयाँ पानी राखेर चाहिँ केही समय चलाएर चाहिँ त्यसरी पखाल्न पनि सक्नुहुन्छ। र अर्को तरिका भनेको चाहिँ तपाईले चाहिँ यसबाट कपडालाई डाइरेक्ट निकालेर यो कम्पार्टमेन्टमा हाल्ने र यसमा हालिसकेपछि यसमा चाहिँ जुन यो पानीको हुन्छ यसमा चाहिँ यसमा ल्याएर राख्ने
यसमा लगाइसकेपछि अब यसमा चाहिँ यो कपडाहरू चाहिँ सबै यसमा निकालेर राखिसकेपछि यो कपडाहरूलाई चाहिँ हामी चाहिँ एक एक गरेर निचोड्दै यो कम्पार्टमेन्टमा यो कपडालाई चाहिँ हामी यसरी निचोड्दै यसमा राख्छौँ र यसमा राखिसकेपछि हामीले चाहिँ यो सम्पूर्ण कपडा यसमा राखिसकेपछि यसमा चाहिँ हामीसँग एउटा सेफ्टी कभर आउँछ। यो कभरलाई चाहिँ हामीले माथिबाट ढक्कन लगाइदिएपछि यो ढक्कन चाहिँ किन लगाउनु पर्छ भनेदेखि कपडाहरू चाहिँ बाहिर घुम्दाखेरि चाहिँ बाहिर ननिक्लियोस् भनेर चाहिँ सेफ्टीको लागि चाहिँ लगाइन्छ र यसमा चाहिँ राखेपछि हामीले चाहिँ 1 मिनेट जतिलाई चाहिँ यो धारो चाहिँ यसमा अन गरिदिन्छौँ। यसमा अन गरिदिसकेपछि कपडाहरू पखालिन्छ, त्यहीँ भित्र नै पखालिन्छ र ड्राई भएपछि अटोमेटिक मेसिन बन्द हुन्छ। 5 मिनेटको टाइम लगाएर 1 मिनेट चाहिँ हामीले पानी खोलिदिन्छौँ। पानी खोलिदिएपछि 4 मिनेट चाहिँ ड्राई प्रोसेस हुन्छ र 4 मिनेटमा कपडा चाहिँ लगभग 70 देखि 75% चाहिँ सुकेर कम्प्लिट भएर रेडी हुन्छ। हामीले उताबाट चाहिँ सम्पूर्ण कपडालाई चाहिँ यसमा राखेर बन्द गरेका छौँ र अब हामीले चाहिँ यसमा चाहिँ 5 मिनेटको टाइम लगाउँछौँ। 5 मिनेटको टाइम लगाएपछि हामीले अब यसमा चाहिँ उताबाट धारोलाई अन गरिदिन्छौँ। धारोबाट अन भएपछि पानी आउँछ र पानी आउन सुरु भइसकेको छ। पानी आएर यसमा चाहिँ 1 मिनेट जति चाहिँ हामीले यो कपडालाई पखाल्छौँ। पाँच मिनेट कम्प्लिट भएर मेसिन बन्द भइसकेको छ। अब कपडा सुकेर पनि रेडी भइसकेको छ। एउटा कुरा तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो जुन सुकाउने भागको चाहिँ कभरमा चाहिँ एउटा स्विच हुन्छ। यो चाहिँ सेफ्टीको लागि, यो चाहिँ तपाईको हाई स्पिडमा रोटेट गरिरहेको हुने भएकोले तपाईले यस ढक्कनलाई खोल्नु भयो भनेदेखि यसमा चाहिँ ब्रेक सिस्टम जडान गरिएको हुन्छ। तपाईले यो खोल्ने बित्तिकै अटो त्यो ब्रेक लाग्छ। ब्रेक लागेपछि चाहिँ रोकिन्छ। त्यसमा चाहिँ के हुन्छ, तपाईले यो ढोका खोलिरहनु भयो भनेदेखि चाहिँ तपाईको त्यो ब्रेक चाहिँ चाँडै बिग्रिने सम्भावना हुन्छ। त्यसैले तपाईले 5 मिनेट कम्प्लिट भएपछि यो पूर्ण रूपमा बन्द भएपछि मात्रै यसलाई खोल्दा राम्रो हुन्छ। र हामी अब यसमा भएको कपडा, सुकेको कपडा तपाईलाई निकालेर देखाउँदैछौँ। जुन अघि कभर भनेका थियौँ त्यो कभर अब यसरी लगाएको हुन्छ। यसलाई चाहिँ यताबाट यसरी यो कभरलाई चाहिँ निकालेर यो ढक्कनलाई निकालेर तपाईको कपडाहरू देख्न सक्नुहुन्छ। यो कपडाहरू 70 देखि 75% चाहिँ सुकेर रेडी भइसकेको छ। यसरी यो मेसिनबाट चाहिँ सजिलै लुगा धुन सकिन्छ। हस्त भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।